Hello everyone, this side Bhavna Sankaran. I recently got US visa approval and all credit goes to Dipshika ma'am and Sirat sir. They really helped me at the last moment. So interview ma chahi kasto bhayo ta? So interview ma like ab mero Indian Vogue officer hununthyo and wale sabhi question haru sodhnu bhayo past experience currently ke garan bhako chha tyo haru sabhi sari. जस्ट अब त्यहाँ जाँदाखेरि चाहिँ लाइक कन्फिडेन्ट भएर आफ्नो आन्सर्सहरू एकदम क्लियरली राख्नुपर्ने रहेछ राख्नु पर्दो रहेछ सो त्यो सिक्यो. सो स्टडी स्क्वायरसँगको जर्नी चाहिँ कस्तो रह्यो त? लाइक स्टडी स्क्वायरसँग त लाइक इट्स बिन अ वान इयर. म लास्ट इयरदेखि नै इङ्गेज छु स्टडी स्क्वायरसँग. मैले आइल्स पनि यहीँ गरेको. सो विपिन सर इफ यु गन वाच दिस भिडियो सो विपिन सर थ्याङ्क यू सो मच. हजुरले पनि मेरो इन्टरभ्यूको लागि लाइक हेल्प गरिदिनु भएको थियो एन्ड यहाँको स्टाफहरू सबैसँग लाइक म त वान इयरदेखि नै टचमा छु. सो इट्स रियली स्टडी स्क्वायर इज लाइक माई सेकेन्ड होम. सो कुन युनिभर्सिटीको लागि भिजा अप्रुभ भयो त त्यो पनि भनिदिनु. ओके, सो मेरो युनिभर्सिटी चाहिँ वेबस्टर युनिभर्सिटी सेन्ट लुइस मिजोरीको लागि हो एन्ड फर मास्टर्स. सो मेरो चाहिँ 2022 पास आउट स्टुडेन्ट हो फ्रम इन्डिया एन्ड मास्टर्सको लागि इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट कोर्स हो. ब्याचलर्स 4 इयरको. So how was your Webster application journey from study square? So Webster ko lagi chai Webster ko chai maile sar bade jankari pae ki Webster University le scholarship dincha ani like process pani easy chha ra fast chha. Mero like within 1 week mai I-20 aako and then mero chai auto reschedule bhayera लाइक 2 weeks अगो नै मलाई थाहा भयो कि मेरो 14 अगस्तमा इन्टरभ्यू छ भनेर. बिकज त्योभन्दा पहिला त मेरो January 2025 लागि थियो डेट एन्ड त्यो लाइक सडन्ली मेसेज आयो अनि त्यसपछि लाइक विदिन 2 weeksको भित्रभित्र नै सबै प्रिपरेसन भएको हो हाम्रो एन्ड त्यसपछि हामीले एप्लिकेसन प्रोसेस अगाडि बढायौँ वेबस्टरको लागि एन्ड सो त्यसरी हाम्रो I-20 आइसकेपछि लाइक लास्ट मोमेन्टमा हामीले डिएस फर्महरू सर्भिस ट्रान्सफर गरेर अनि इन्टरभ्यूको लागि अपियर भएको थिएँ एन्ड त्यही हो इन्टरभ्यूमा जाने बेला चाहिँ लाइक कन्फिडेन्ट आन्सर्सहरू क्लियर राख्नुपर्ने रहेछ अनि तपाईँले जे पनि लाइक गर्नु तपाईँको प्रिभियस वर्क एक्सपिरियन्स छ भने पनि लाइक त्यो अथेन्टिकेट र रियल हुनु पऱ्यो अनि त्यो चाहिँ सबै लाइक राम्रोसँगले क्लियर र फेक होइन रियल हो जस्तो रियल नै भन्नुपर्ने रहेछ. त्योहरू चाहिँ लाइक सिकियो थाहा भयो त्यहाँ. वन्स अगेन कङ्ग्रेचुलेसन अन गेटिङ यर भिजा अप्रुभ है. सो अब आउने स्टुडेन्ट्सहरू जसले चाहिँ युएस अप्लाई गरिरहेछन् उहाँहरूको लागि केही टिप्स छ त? या सो टिप्स चाहिँ लाइक बी कन्फिडेन्ट, बी युर सेल्फ एन्ड फोकस अन कम्युनिकेसन स्किल्स एन्ड त्यही हो ट्रु चाहिँ ट्रु युर सेल्फ. त्यहाँनिर गएर आफ्नो जे पनि डकुमेन्टहरू या जे पनि छ लाइक प्रुफ हुनु पऱ्यो वट एभर यु आर गिभिङ द एक्सप्लेनेसन. सो या द्याट्स अल. इफ हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ फर युएस एजुकेसन मास्टर्स ब्याचलर्सको लागि सो प्लिज भिजिट स्टडी स्क्वायर. किनकि स्टडी स्क्वायरले सिर्फ भिजा प्रोसेसको लागि मात्रै होइन डकुमेन्टेसन एसओपी राइटिङ्स एन्ड भिजा इन्टरभ्यूको लागि पनि हेल्प गर्नुहुन्छ र आफ्टर अप्रुभल अफ भिजा दे विल अल्सो गोन हेल्प यु फर दि प्री डिपार्चर सेसन. थ्याङ्क यू.